नमस्ते सबैजनालाई। योभन्दा अगाडि चाहिँ हामीले यही BBS सेकेन्ड इयरको म्याक्रो इकोनोमिक्स अन्तर्गतको नेसनल इन्कम अकाउन्टिङ भन्ने च्याप्टर अनि किन्स एन्ड म्याक्रो इकोनोमिक्स र ISLM डिटर्मिनेसनबाट प्रायः सबैजसो हामीले प्र्याक्टिकल प्रब्लमहरू गऱ्यौँ। आज चाहिँ हामी मोडल क्वेसन म्याक्रो इकोनोमिक्सको सेकेन्ड इयरको मोडल क्वेसन सेट एबाट सोधेका प्र्याक्टिकल प्रब्लमहरू गर्न गइरहेका छौँ। हाम्रो म्याक्रो इकोनोमिक्समा तपाईँको 35 अराउन्ड 37 मार्कको चाहिँ प्र्याक्टिकल सोध्ने भएको भएर पास गर्न चाहिँ हामीले 3टा च्याप्टर मेनली भन्नाले 3टै छ च्याप्टर हाम्रो नेसनल इन्कम अकाउन्टिङ, किन्स एन्ड इकोनोमिक्स र ISLM 3टा च्याप्टर राम्रोसँग हेरिदियो भने प्र्याक्टिकल गरिदियो भने सबैजसो यो मोडल हाम्रो यो ओल्ड इज गोल्डमा दिएका सबै क्वेसन सोल्भ गर्नुभयो भने एकदम सजिलो पास गर्न, त्यस्तो केही पनि गाह्रो छैन। सो आज चाहिँ हामी मोडल सेट 1 को गर्छौँ है त। यसको हामीलाई 12 नम्बर क्वेसनमा सोधेको छ। यहाँ हेर्नु त, इन्डस्ट्री A इम्पोर्ट्स गुड्स वर्थ ₹2 लाख फ्रम चाइना एन्ड सेल्स गुड्स टु इन्डस्ट्री B ₹40,000 एन्ड इन्डस्ट्री C लाई 2,80,000। के भन्छ, A ले चाइनाबाट 2 लाखको इम्पोर्ट गर्यो अनि B लाई 40,000 र C लाई तपाईँको 2,80,000 मा बेच्यो। Industry B purchases good worth 80,000 from Industry M and sells good to Industry C for 60,000 and export to India 1,60,000 हैन। B ले 80,000 को M बाट किन्यो अनि सेल गर्यो, C लाई चाहिँ 60,000 र इन्डियामा एक्सपोर्ट 1,60,000 को गर्यो। अनि Industry C purchases goods from Industry N worth 6,000 and sells to goods to household ₹6,80,000। के भन्यो, C ले चाहिँ एनबाट 60,000 को किन्यो अनि बेच्यो चाहिँ 6,80,000 को हाउस होल्डलाई बेच्यो भने हामीलाई के भनेको छ निकाल्नु पर्ने, कम्प्युट GDP MP बाई भ्यालु एडेड मेथड। हामीले इन्कम एक्सपेन्डिचर मेथडबाट त सबैजसो प्रब्लम अगाडिका गऱ्यौँ, तर त्यहाँ हामीलाई चाहिँ भ्यालु एडेड मेथडबाट सोधेको थिएन। ल यो चाहिँ हेरौँ है त। ल मोडल क्वेसन सेट A को है यो चाहिँ। क्वेसन नम्बर 12 मा हामीलाई सोधेको थियो कम्प्युट GDP MP बाई भ्यालु एडेड मेथड। सुरुमा हाम्रो इन्फर्मेसन के दिइरहेको थियो, M ले चाइनाबाट 2 लाखको सामान किन्यो भनेको छ। भ्यालु एडेड भनेको हाम्रो जतिमा किन्या छ त्यो भन्दा बढीमा बेच्यो भने सेल्स प्राइस माइनस पर्चेज प्राइस गर्यो भने भ्यालु एडेड आउँछ क्या। सपोज हामीले 200 मा सामान किन्यौँ, त्यसलाई चाहिँ 240 मा बेच्यौँ भने त्यहाँ भ्यालु एडेड कति भयो भन्दा 240 माइनस 200, बेच्या मूल्य माइनस किनेको। सो यहाँ पनि हामीले चाइनाबाट 2 लाखको किन्यौँ, बेच्न चाहिँ कसरी बेचेका छौँ, 2 लाखको सामानलाई 40,000 एउटासँग बेच्यौँ, 2,80,000 एउटासँग बेच्यौँ। मतलब 2 लाखको सामानलाई तपाईँले कतिमा बेच्नुभयो, 3,20,000 मा बेच्नुभयो भने यसमा भ्यालु एडेड कति भयो त? पक्कै पनि हाम्रो किन्या मूल्यभन्दा तपाईँको बेच्या मूल्य बढी छ। सो 2 लाखको किन्यो, 3,20,000 को बेच्यो भने 1,20,000 चाहिँ हाम्रो भ्यालु एडेड। कसरी, A ले चाइनाबाट मात्रै किनेको छ 2 लाखको अनि B लाई 40,000 को बेच्यो, C लाई 2,80,000 को बेच्यो। सो सेल्स प्राइस माइनस पर्चेज प्राइस 1,20,000 भ्यालु एडेड आयो, नेट भ्यालु एडेड है। अब B को इन्फर्मेसन, B ले के भनेको छ, B ले A ले यहाँ हामीलाई यो इन्फर्मेसन लिङ्क हुन्छ। अब चाहिँ B लाई कति बेचेको छ 40,000, सो B ले A बाट कति किन्यो 40,000 अनि M बाट किन्यो भनेको छ हामीलाई इन्फर्मेसनमा 80,000। सो टोटल कति भयो 1,20,000 है। यसको किनेको मूल्य चाहिँ अब 1,20,000। अब यहाँ हेर्नु त, C लाई चाहिँ 60,000 मा बेच्यो रे। 1,20,000 किनेको सामान मध्ये B ले चाहिँ 1,20,000 को सामान B सँग छ अहिले अनि 1,20,000 लाई उले कसरी डिभाइड गरेको छ, C लाई 60,000 बेच्यो, इन्डियामा एक्सपोर्ट गरेको छ 1,60,000। 1,20,000 को उसँग सामान छ, उले यतिमा बढीमा बेचिरहेछ क्या। सो यसमा कति आयो, 2,20,000 को बेच्यो उले। अब भ्यालु एडेड कति भयो, सेल्स माइनस पर्चेज, सो 1 लाख। अब हेर्नु त C ले हामीलाई यहाँ इन्फर्मेसन यो लिङ्क हुन्छ है सबै। A ले C लाई बेचेको छ, A ले C लाई बेच्नुको मतलब C ले A बाट किने हो नि त, A बाट 2,80,000 को किन्यो। अनि यहाँ पनि B ले भनेको छ, B ले C लाई बेच्यो, B ले C लाई बेच्नुको मतलब तपाईँको C ले त B बाट किने हो नि, कति किन्यो 60,000, यो इन्फर्मेसन। अनि अर्को इन्फर्मेसन दिइरहेछ हामीलाई क्वेसनमा, N बाट कति किन्यो 60,000 को किनेको छ। सो टोटल गर्नुस् यो। अनि
टोटल गर्नुहोस् कति आयो 4 लाख है त 4 लाखको उसले किनेको छ उसँग सामान छ हामीसँग सीसँग सामान चाहिँ 4 लाख छ उसले बेच्यो कतिमा भनेको छ 6,80,000 सामानको यतिको सामान छ उसले बढीमा बेच्यो क्या अब भ्यालु एडेड कति भयो सेल्स माइनस पर्चेज अथवा हाम्रो सेल्स भ्यालु माइनस कस्ट प्राइस गर्दाखेरि 2,80,000 भ्यालु एडेड यसमा भइरहेछ अनि अर्को इन्फर्मेसन है यो चाहिँ एमले चाहिँ बीलाई बेच्या मात्रै छ उसले किन्या इन्फर्मेसन हामीलाई केही पनि दिएको छैन है सो किन्या पर्चेज प्राइस 0 एमले बीलाई सेल्स गरेको छ 80,000 यहाँ हेर्नु त बीलाई सेल्स गरे हो 80,000 यही इन्फर्मेसन यहाँ आएको एमले बीले एमबाट किन्नुको मतलब एमले बीलाई बेचे हो नि त यहाँ अनि अर्को एनले भनेको छ एनले सीलाई बेचेको छ सीले एनबाट 60,000 को किन्नुको मतलब एनले सीलाई बेचेको 60,000 सो यसको पनि कस्ट केही दिइरहेको छैन हामीलाई पर्चेज प्राइस सो यसको 60,000 भनेपछि भ्यालु एडेड टोटल गर्नुहोस् टोटल तपाईँको सेल्स प्राइस कति छ टोटल एड गर्नुहोस् यहाँबाट यो गर्दा टोटल 13,60,000 आयो मेरो चाहिँ अनि यो पर्चेज प्राइस कति आयो यसलाई सबैलाई एड गर्नुहोस् यसलाई गर्नुहोस् यसलाई गर्नुहोस् यसलाई गर्नुहोस् 7,20,000 सो टोटल नेट भ्यालु एडेड भनेको सेल्स प्राइस माइनस नेट भ्यालु एडेड सेल्स प्राइस माइनस पर्चेज प्राइस इक्वल्स टु नेट भ्यालु एडेड 6,40,000 यहाँ हामी यसरी पनि गर्न सकिन्छ नेट भ्यालु एडेड इक्वल्स टु सेल्स प्राइस माइनस कस्ट अथवा कस्ट भनेकै पर्चेज प्राइस हो सो जीडीपी एट एमपी भनेकै सबै नेट भ्यालु एडेडलाई जोडेर आएको भ्यालु नै जीडीपी एट एमपी हो सो सेल्स प्राइस माइनस पर्चेज प्राइस 6,40,000 यो चाहिँ जीडीपी एट एमपी फ्रम भ्यालु एडेड मेथड है त अब सोधेको छ हामीलाई 15 नम्बरमा अब सोधेको छ हामीलाई 13 नम्बरमा के भनेको छ इन्भेस्टमेन्ट फंक्सन एन्ड सेभिङ फंक्सन अफ द इकोनोमी आर इन्भेस्टमेन्ट फंक्सन 60 + 0.2y एन्ड सेभिङ फंक्सन -10 + 0.3y रेस्पेक्टिभली इन्कम हाम्रो इन्भेस्टमेन्ट फंक्सन पनि दिइरहेछ सेभिङ फंक्सन पनि दिइरहेछ निकाल्नु पर्ने के इक्विलिब्रियम लेभल अफ इन्कम सेभिङ एन्ड इन्भेस्टमेन्ट ए मा चाहिँ यो कन्डिसन भयो अब बी मा चाहिँ इफ अटोनोमस सेभिङ इन्क्रिजेस बाई 20 बिलियन व्हाट विल बी द इफेक्ट अन इन्कम सेभिङ एन्ड इन्भेस्टमेन्ट अनि अर्को सी मा चाहिँ व्हाट विल बी द इफेक्ट अफ अन इन्कम सेभिङ एन्ड इन्भेस्टमेन्ट व्हेन एमपीएस इन्क्रिजेस टु 0.4 मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम 0.3 छ भने यसलाई 3 छ अहिले चाहिँ अनि यो 0.4 इन्क्रिज भयो भने इन्कम सेभिङ र इन्भेस्टमेन्टमा कस्तो असर पर्छ अनि अर्को माथिको चाहिँ यो theoretical part हो यस conclusion compare the result from B and C with the result of A verify the condition of paradox of thrift भनेको छ है त क्वेशन नम्बर 13 मा हेरौँ त इन्भेस्टमेन्ट फंक्सन I equal to 60 + 0.2y सेभिङ फंक्सन S equals to -10 + 0.3y सो इक्विलिब्रियम लेभल अफ इन्कम सेभिङ एन्ड इन्भेस्टमेन्ट इक्वल्स टु व्हाट यो चाहिँ निकाल्नु पर्ने वी नो सेभिङ इक्वल्स टु इन्भेस्टमेन्ट जहिले पनि है यो चाहिँ फंक्सन हाम्रो यो सो सेभिङको ठाउँमा सेभिङको भ्यालु राखिदिनुस् फंक्सन राखिदिनुस् इन्भेस्टमेन्टमा इन्भेस्टमेन्ट यताउति गर्नुस् 0.1 y इक्वल्स टु 70 सो y इक्वल्स टु 700 बिलियन मतलब इक्विलिब्रियम लेभल अफ इन्कम भनेको हाम्रो कति आयो 700 बिलियन अर्को छ अब निकाल्नु पर्ने इन्भेस्टमेन्ट अथवा सेभिङ जे निकाले नि हुन्छ y को भ्यालु तपाईले यो माथिको फंक्सनहरुमा राखिदिनु भयो भने इन्भेस्टमेन्ट सेभिङ आइहाल्छ इन्भेस्टमेन्ट इक्वल टु सेभिङ जहिले पनि यो तपाईले यो कन्डिसन थाहा पाइराख्नु भयो भने एउटाको भ्यालु निकाल्दिनुस् अनि यहाँ हाम्रो यस्तो गर्दिनुस् मैले चाहिँ इन्भेस्टमेन्टमा राखे है तपाई सेभिङमा राख्दा पनि भ्यालु एउटै आउँछ I इक्वल्स टु 60 + 0.2y y को ठाउँमा 700 राख्दिनुस् 200 बिलियन इन्भेस्टमेन्ट आयो सो इन्भेस्टमेन्ट सेभिङ इक्वल टु ₹200 बिलियन किनकि इन्भेस्टमेन्ट इक्वल टु अलवेज सेभिङ इक्वल टु इन्भेस्टमेन्ट कसरी सेभिङ इक्वल्स टु इन्भेस्टमेन्ट सुरुमै लेखेका छौं हामीले सो इक्विलिब्रियम लेभल अफ इन्कम 700 बिलियन सेभिङ्स 200 बिलियन र इन्भेस्टमेन्ट 200 बिलियन अब बी मा के भनेको थियो हाम्रो सेभिङ चाहिँ अटोनोमस सेभिङ चाहिँ 20 बिलियनले बढ्यो रे क्या अब चाहिँ हाम्रो न्यू सेभिङ फंक्सन के हुन्छ चेन्ज हुने भयो अघि -10 + 0.3y थियो भने अब 20 बिलियन जोड्नु पर्यो नि त यसमा 20 बिलियन गर्दा माइनस थियो भने प्लस पोजिटिभ 20 गर्दा प्लसमा आयो 10 + 0.3y यो चाहिँ न्यू सेभिङ फंक्सन अब अगाडिको सेभिङको फंक्सनको यहाँ काम छैन हामीलाई बस हामीले इन्फर्मेसन राख्नु पर्यो यो सेभिङ फंक्सन नयाँ फंक्सन योमा चाहिँ भ्यालु न्यू इक्विलिब्रियम लेभल अफ इन्कम सेभिङ एन्ड इन्भेस्टमेन्ट क्या हो
सो सेभिङ इक्वल टु इन्भेस्टमेन्ट हामीलाई थाहा छ। सेभिङ भ्याल्यु सेभिङ फङ्सन यो अहिले आएको हाम्रो नयाँ सेभिङ फङ्सन यो, इन्भेस्टमेन्ट उही अगाडिकै तरिका 500 बिलियन आयो। इक्विलिब्रियम लेभल अफ इन्कम चाहिँ अब यो वाईको भ्यालु चाहिँ सेभिङ फङ्सनमा राखेँ, अगाडि चाहिँ मैले इन्भेस्टमेन्ट फङ्सनमा राखेको थिएँ। अब सेभिङ फङ्सनमा एस इक्वल टु 10 प्लस 0.3y गर्दाखेरि 160 बिलियन चाहिँ के आयो, सेभिङ आयो। सो इन्भेस्टमेन्ट इक्वल टु 160 बिकज सेभिङ इक्वल टु अलवेज इन्भेस्टमेन्ट। सीमा सो द्याट एकोर्डिङ टु द क्वेसन एमपिएस इन्क्रिजेस टु 0.4 0.3 थियो हामीसँग, त्यो चाहिँ 0.4 पुग्यो अरे क्या। अब न्युक्लिब्रियम इन्कम सेभिङ एन्ड इन्भेस्टमेन्ट इक्वल टु वाट, सेभिङ इक्वल टु इन्भेस्टमेन्ट। सो -10 प्लस 0.3 को ठाउँमा 0.4 आयो यहाँ, किन क्वेसनले भनेको छ एमपिएस 0.4 सम्म इन्क्रिज भयो अरे। सो इन्भेस्टमेन्ट चाहिँ सेम टु सेम, इन्भेस्टमेन्टमा केही चेन्ज छैन, त्यही अगाडिकै तरिका भयो गर्दाखेरि वाई इक्वल्स टु इक्विलिब्रियम लेभल अफ इन्कम 350 बिलियन। अब त्यसलाई वाईको भ्यालु सेभिङ फङ्सनमा राखिदिएँ मैले, इन्भेस्टमेन्टमा राख्दा नि उयो -10 प्लस 0.4 वाई इक्वल्स टु 130 बिलियन चाहिँ इक्विलिब्रियम लेभल अफ सेभिङ आयो। सो इन्भेस्टमेन्ट इक्वल्स टु 130 बिकज सेभिङ इक्वल टु अलवेज इन्भेस्टमेन्ट। हामीलाई डीमा भनेको छ प्याराडक्स अफ माथिको ए बी र सीको रिजल्टलाई चाहिँ एसँग कम्पेयर गर्दा प्याराडक्स अफ थ्रिफ्ट भेरिफाई हुन्छ कि हुँदैन भनेको थियो है। प्याराडक्स अफ थ्रिफ्ट भने यस्तो कन्सेप्ट हो कि हामीले सेभिङलाई जति बढाउँछौँ नि, सेभिङ बढ्दै जाँदाखेरि हाम्रो त्यसले चाहिँ अल्टिमेटली लास्टमा आएर सेभिङलाई नै घटाइदिने क्या, बुझ्नुभयो नि। हामीलाई एमा हाम्रो इक्विलिब्रियम लेभल अफ इन्कम चाहिँ यति आछ है। प्याराडक्स अफ थ्रिफ्ट भन्नाले सेभिङ बढ्यो भने उसरी त हामी सेभिङ बढायो भने हाम्रो इन्कम बढ्यो भन्छौँ ठान्छौँ नि, सेभिङ बढायो भने त्यसले अल्टिमेटली लास्टमा चाहिँ इन्कमलाई नै घटाइदिने भयो भने त्यसले चाहिँ भेरिफाई गर्छ। यहाँ हाम्रो के भएको छ, एमा चाहिँ इक्विलिब्रियम लेभल इन्कम 700 छ, बीमा हामीले सेभिङलाई चाहिँ 20 बिलियनले बढायौँ क्या, सेभिङ बढ्यो। ल हेर्नु त बीमा के भयो, त्यसको रिजल्ट इक्विलिब्रियम लेभल अफ इन्कम घट्यो, 500 पुग्यो, 700 थियो 500 पुग्यो। के को कारणले, हामीले सेभिङलाई चाहिँ 20 बिलियन बढाएको कारणले। अब सीमा पनि त्यही कन्डिसन छ। एमपिएस मार्जिनल प्रोपेन्सिटी टु सेभ, एमपिएस भनेको हाम्रो सेभिङ चाहिँ 0.4 पुग्यो, मतलब यसको मतलब 40% क्या, हाम्रो इन्कमको 40% हामीले सेभ गर्न थाल्यौँ। अगाडि चाहिँ हाम्रो 0.3 थियो होइन अर्को क्वेसनमा, अनि सीले कन्डिसन दियो 0.4 ले बढ्यो भने अनि हाम्रो नयाँ इक्विलिब्रियम लेभल अफ इन्कम कति हुन्छ भन्दाखेरि सेभिङ बढ्यो क्या, 30% पहिले हामीले इन्कमको 30% बचाउँथ्यौँ भने अहिले चाहिँ 40% हाम्रो सेभिङ बढ्यो, मतलब लास्टमा अल्टिमेटली के गरिदियो त्यसले, इन्कमलाई चाहिँ 500 बाट 350 बिलियन पुर्याइदियो या। सुरुमा 700 थियो, सेभिङ 20 बिलियनले बढ्यो 500 पुग्यो, सेभिङ अझ 40% ले बढ्यो 350 पुग्यो, मतलब के भयो, भेरिफाई भयो। कसरी भयो, इन्कम हाम्रो सेभिङले बढाउँदाखेरि अल्टिमेटली यसले चाहिँ हाम्रो इन्कमलाई घटाइरहेछ भने यसले चाहिँ भेरिफाई गर्छ भनेर लेख्नु होला है त। अब 17 नम्बरमा दिएको छ हामीलाई कन्सिडर फर दिस हाइपोथेटिकल इकोनोमी, कन्जम्सन दिइरहेछ यति, ट्याक्स फङ्सन दिइरहेछ यति, इन्भेस्टमेन्ट फङ्सन गभर्नमेन्ट एक्सपेन्डिचर, यो चाहिँ मनी सप्लाई, यो चाहिँ मनी डिमान्ड है, यो दुईटा एमटी, मनी डिमान्ड फर तपाईँको के भन्छ ट्रान्जेक्सन पर्पस र मनी डिमान्ड फर स्पेकुलेटिभ र पर्पस भनेर दुईटा, यो चाहिँ मनी डिमान्ड हो एमडी, यो चाहिँ मनी सप्लाई। क्यालकुलेट द इक्विलिब्रियम लेभल अफ इन्कम एन्ड रेट अफ इन्ट्रेस्ट भनेको छ। बीमा के भनेको छ, हाम्रो इकोनोमी इज ट्र्याप्ड इन द इकोनोमिक रिसेसन, इन अर्डर टु रिमुभ रिसेसन गभर्नमेन्ट हेज इम्प्लिमेन्टेड एन एक्सपान्सनरी फिस्कल पोलिसी, मतलब गभर्नमेन्टले चाहिँ खर्च बढाउने भयो, इन्क्रिजेज एक्सपेन्डिचर बाई 200 बिलियन एन्ड सेन्ट्रल ब्याङ्क अल्सो सपोर्टेड गभर्नमेन्ट एन्ड इन्क्रिजेज मनी सप्लाई 200 बिलियन, वाट विल बी द साइमल्टेनियस इफेक्ट अन इक्विलिब्रियम नेसनल इन्कम एन्ड रेट अफ इन्ट्रेस्ट। ल है यो पनि हेरौँ है त। 17 नम्बरमा के भनेको छ, कन्जम्सन फङ्सन दिइरहेको थियो 400 प्लस 0.7y वाई माइनस टी, ट्याक्स फङ्सन, यो चाहिँ ट्याक्सको ठाउँमा यो टी राख्नुपर्छ है, टीको ठाउँमा ट्याक्स फङ्सन दिइरहेको छ 320 प्लस 0.2y, आई 800 माइनस 8000 आई, जी 400 बिलियन, मनी सप्लाई 800 बिलियन, एमटी 0.5y, एमएसपी इक्वल टु 400 माइनस 10,000 आई। सो इक्विलिब्रियम लेभल अफ इन्कम एन्ड रेट अफ इन्ट्रेस्ट निकाल्न हामीले योभन्दा अगाडिको च्याप्टरमा नि गरिसक्यौँ, म डिटेलमा चाहिँ जान्न, एकदम सर्टमा भन्छु। सो प्रडक्ट मार्केट इक्विलिब्रियम हुनलाई द्याट इज आइएस फङ्सन इक्विलिब्रियम कुन ठाउँमा हुन्छ, हाम्रो
जुन ठाउँमा y इक्वल्स टु c प्लस i प्लस g। यो चाहिँ 3 सेक्टर इकोनोमी भएको भएर, नत्र यहाँ x माइनस m पनि हुन्थ्यो है, x माइनस m 4 सेक्टर भएको। सो यो 3 सेक्टर मात्रै हाम्रो। सो c प्लस g प्लस i, c को ठाउँमा c को भ्यालु राखिदिनुस्, अनि यो y को तपाईको यो t को ठाउँमा चाहिँ यो भ्यालु राखिदिनु होला, y माइनस t गर्दाखेरि t को ठाउँमा यो भ्यालु, अनि प्लस i को भ्यालु i को ठाउँमा राखिदिनुस्, g को भ्यालु g को ठाउँमा राखिदिनुस्। गर्दाखेरि कति आयो हाम्रो लास्टमा y माइनस 0.6y इक्वल्स टु 1360 माइनस 8000 आयो। गर्दाखेरि फर्स्ट इक्वेसन आइएस फंक्सन कति आयो 3400 माइनस 20000 आई आयो। अनि मनी मार्केट इक्विलिब्रियम कुन ठाउँमा इक्विलिब्रियम हुन्छ, एलएम फंक्सन, जुन ठाउँमा मनी डिमान्ड इक्वल टु मनी सप्लाई हुन्छ। मनी डिमान्ड भनेको एमएसपी प्लस एमटी, एमएसपी दिइरहेछ, एमटी दिइरहेछ, एमएस पनि दिइरहेछ। सो गर्नुस्, एलएम फंक्सनको भ्यालु कति आयो हाम्रो 800 प्लस 20000 आई। अब निकाल्नुस् इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट इक्वल टु प्रोडक्ट मार्केट इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट यस्तो ठाउँमा निर्धारण हुन्छ नि, जुन ठाउँमा प्रोडक्ट मार्केट इक्वल टु मनी मार्केट हुन्छ, त्यो ठाउँमा चाहिँ इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट डिटरमाइन हुन्छ। सो प्रोडक्ट मार्केटको भ्यालु यति आछ हाम्रो, आई अगाडि हेर्नुस् है, इक्वेसन आईमा हेर्नुस्, यो चाहिँ इक्वेसन आई को भ्यालु। सो यो गर्दा कति आयो, आई इक्वल्स टु 0.065, मतलब इन्टु 100 ले गर्दा पर्सेन्टेजमा 6.5% चाहिँ इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट आयो। अब इक्विलिब्रियम लेभल अफ इन्कम गर्दाखेरि आई को भ्यालु हामीले सिम्पल जुन फंक्सनमा राख्दा पनि हुन्छ, तपाईले आइएस फंक्सनमा इक्वेसन आईमा राखिनु हुन्छ, अथवा इक्वेसन आईमा राख्दा पनि भ्यालु एउटै आउँछ। मैले इक्वेसन आईमा राखेँ, y इक्वल्स टु आई को भ्यालु 0.065 गर्दाखेरि 2100 चाहिँ इक्विलिब्रियम लेभल अफ इन्कम आयो हाम्रो। बिल इक्वेसनले के भनेको थियो, हाम्रो इकोनोमी चाहिँ रिसेसनमा ट्र्याप भएको छ, गभर्नमेन्टले 200 बिलियनले यसको एक्सपेन्डिचर बढायो, त्यसलाई सपोर्ट गर्दै एनआरबीले पनि मनी सप्लाईलाई 200 बिलियनले बढाएको छ। अब नयाँ गभर्नमेन्ट एक्सपेन्डिचर कति हुने भयो, 400 पुरानो थियो 200 बढ्यो, यहाँ हेर्नुहोस् है 200 बढ्यो, मतलब 600 बिलियन चाहिँ गभर्नमेन्ट एक्सपेन्डिचर हुने भयो। न्यू मनी सप्लाई कति हुने भयो, 800 पहिले नै छ, 200 अहिले बढायो, 1000 बिलियन चाहिँ मनी सप्लाई हुने भयो। सो इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट एन्ड इन्कम सेम प्रोसेस। प्रोडक्ट मार्केट इक्विलिब्रियम कहाँ हुन्छ, जुन ठाउँमा चाहिँ आइएस कहाँ हुन्छ, जुन ठाउँमा सी प्लस आई प्लस जी, मतलब 3 सेक्टर कन्जम्सन प्लस इन्भेस्टमेन्ट प्लस गभर्नमेन्ट एक्सपेन्डिचर इक्वल्स टु इन्कम हुन्छ, त्यो ठाउँमा चाहिँ इक्विलिब्रियम हुन्छ। सो भ्यालु राखिदिनुस्, हाम्रो आयो y भनेको आइएस फंक्सन, न्यू आइएस फंक्सन, यो चाहिँ न्यू आइएस फंक्सन इक्वल्स टु इक्वेसन थर्ड गरेँ मैले यसलाई, y इक्वल टु 3900 माइनस 20000 आई गरेँ है। अब मनी मार्केट इक्विलिब्रियम कहाँ हुन्छ, मनी डिमान्ड इक्वल टु मनी सप्लाई भएको ठाउँमा, मनी डिमान्ड मनी त्यो चाहिँ अगाडि गयो भयो, मनी सप्लाईको ठाउँमा चाहिँ चेन्ज हुने भयो भ्यालु 1000, किनकि 200 त अहिले बढायो नि त, 800 पहिले भयो नि, 200 अहिले बढेर 1000 भएको। सो गर्दाखेरि हाम्रो इक्वेसन कति आयो 1200, एलएम फंक्सन चाहिँ कति आयो 1200 प्लस 20000 आई। सो इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट कुन ठाउँमा इक्वल हुन्छ, जुन ठाउँमा प्रोडक्ट मार्केट आइएस फंक्सन इक्वल टु मनी मार्केट एलएम फंक्सन हुन्छ। आइएस को राखिदिनुस् इक्वेसन थर्ड को भ्यालु, इक्वेसन आइबी को फोर्थ को भ्यालु गर्दाखेरि 0.0675 अथवा 6.75% चाहिँ इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट आयो। अब यसलाई इक्विलिब्रियम लेभल अफ इन्कम कसरी निकाल्ने त, आई को भ्यालु राखिदिनुस्, जुन ठाउँमा राखे नि आईमा इक्वेसन आई थर्डमा गरे नि हुन्छ, अथवा आईबीमा गर्दा पनि जुनमा गर्दा पनि हुन्छ। मैले आईबीमा राखेको छु, y इक्वल्स टु 0.y इक्वल टु 1200 प्लस 20000 आई को ठाउँमा 0. यो आई को भ्यालु राखिदिएँ मैले, गर्दाखेरि y इक्वल टु 2500 2550 बिलियन आयो। ल है, आजलाई अर्को दिन चाहिँ म मोडल क्वेसन सेट बी को लिएर आउनेछु। थ्याङ्क यू। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला।